नमस्कार। माउन्टेन समाचारमा स्वागत गर्दछौ म नवराज पौडेल र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता समीकरण संकटमा, सतहमा हेर्दा गृहमा रवि लामिछानेको दाबी मुख्य कारण देखिए पनि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच टकराव बढ्दो। नेपाली कांग्रेसले बोलायो विपक्षी दलहरूको बैठक। जनता समाजवादी पार्टी, जसपा र नागरिक उन्मुक्ति पार्टीलाई पनि विश्वासमा लिने प्रयास। पछिल्ला राजनीतिक घटनाक्रमबाट तराई मधेस केन्द्रित राजनीतिक दलहरू अलमलमा, सरकारमा भएका र नभएकाहरूको गन्तव्य, योजना र लक्ष्यप्रति अस्पष्ट। यसपालिको निर्वाचन खर्च 7 अर्ब रुपैयाँ। निर्वाचन आयोगले 3 अर्ब रुपैयाँ सरकारलाई फिर्ता गर्ने, पार्टी खारेज गर्ने अधिकार निर्वाचन आयोगसँग नभएको प्रश्नोक्ति। नेपालमा पछिल्लो समय सुन तस्करीका लागि विदेशी नागरिकको प्रयोग बढ्दै। साउन 1 यता 17 विदेशीले ल्याएको 34 किलो 151 ग्राम अवैध सुन समातियो। भारतको सर्वोच्च अदालतबाट प्रधानमन्त्री नरेन्द्र मोदी बारेको डकुमेन्ट्री प्रतिबन्ध लगाउनुको कारण माग। तत्कालै प्रतिबन्ध हटाउन अन्तरिम आदेश भएन। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलको पहिलो खेलमै नेपाल पराजित। आयोजक बंगलादेश 3-1 गोल अन्तरले विजयी। अब समाचार विस्तारमा। संकटमा छ सत्ता समीकरण। सतहमा हेर्दा गृहमा रवि लामिछानेको दाबी मुख्य कारण देखिए पनि भित्रभित्रै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच टकराव बढ्दो छ। कुनै पनि बेला यसले विस्फोटको रूप लिने संकेत देखा परिरहेको छ। एक रिपोर्ट। प्रचण्डको सत्तारोहण जति रोचक थियो, विश्वासको मत लिँदाको क्षण उत्तिकै लोभलाग्दो। तर मधुमास अवधिमै नयाँ सरकारको भविष्यमाथि कालो बादल मडारिसकेको छ। राष्ट्रपतिमा प्रचण्डले राष्ट्रिय सहमतिको उठान गरेबाट सत्ता समीकरणमै कम्पन आइसकेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली आफूले भनेकै व्यक्ति सत्ता गठबन्धनका तर्फबाट राष्ट्रपतिको साझा उम्मेद्वार बन्नुपर्ने अडानमा हुनुहुन्छ। आफ्नो अडान बलियो बनाउन उनले रवि लामिछानेको गृहमा दाबीलाई साथ दिइरहेको स्पष्ट छ। गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी तत्काललाई रोकिए पनि संकट टरेको छैन। देश आर्थिक संकटतर्फ धकेलिँदै जाँदा सत्ता सङ्घर्षले अस्थिरतालाई बढावा दिइरहेको छ। 169 सांसदको विश्वासको मत पाएको प्रचण्ड नेतृत्वको सरकार धर्मराएको मात्र छैन, एमाले र रासपाको चेपुवामा परेको छ। प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले 2 दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसेको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले 5 दिनको समय, त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने, आवश्यक पर्यो भने बिचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ। प्रधानमन्त्री दाहालले बिहिबार पार्टी बैठकमा गृह मन्त्रालयकै कारण गठबन्धन जोखिममा पर्न सक्ने संकेत गरे लगतै एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार नै विराटनगरमा पूर्व सहमति अनुसार गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हुने बताउनुले सत्ता गठबन्धनमा खटपट छत्ताछुल्ल भएको हो। राष्ट्रपति नपाए एमाले र गृह मन्त्रालय नपाए राष्ट्रिय स्वतन्त्र पार्टीले गठबन्धन छोड्ने देखिँदा प्रधानमन्त्री दाहाल अल्पमतमा पर्नुहुन्छ। यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीले अल्टिमेटम दिएको छ कि गृहमन्त्री मेरो पार्टीलाई दिनुहोस् अथवा मलाई दिनुहोस् भनेदेखि म पार्टी सरकारबाट फिर्ता लिन्छु भनेको छ। र अर्को के हो त भन्दाखेरि केपी ओली चाहिँ पहिले पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट चाहिँ गृहमन्त्री दिनुपर्छ भन्ने कुरो दबाब दिया हुनाले यहाँ एमाले प्लस चाहिँ तपाईँको के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारबाट बाहिरिने स्थिति छ। अब यो दुइटै चाहिँ सरकारबाट बाहिरिने स्थिति भयो भने तपाईको के हुन्छ त भन्दाखेरि यो सरकार संकटमा पर्छ। यस्तो अवस्थामा सत्ताको दाउपेच कुरेर बसेको नेपाली कांग्रेस एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी प्रचण्डको साथमा उभिएर नयाँ समीकरण बन्न सक्छ। प्रचण्डलाई विश्वासको मत दिएका कांग्रेस, एकीकृत समाजवादी लगायतका दल एक ठाउँमा हुने हो भने प्रचण्डको साथमा 152 सांसद उभिन सक्छन्, जुन सरकार बन्नका लागि पर्याप्त बहुमत हो।
राष्ट्रपति यतापट्टि शेरबहादुर देउवाले पनि आफ्नो पार्टीलाई चाहिँ राष्ट्रपतिको चाहिँ माग गरिरहेछ। यसबाट अर्को चाहिँ तपाईँको प्रचण्डकै पार्टीलेको पनि राष्ट्रपति माग छ। यतापट्टि चाहिँ के छ एमालेकै पार्टीको पनि चाहिँ राष्ट्रपति माग छ। हेर्नुहोस् अब यसमा पनि यिनीहरूको चाहिँ लफडा भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अलि सङ्कट चाहिँ सङ्कटै हो। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, प्रधानमन्त्री दाहालसँग अर्का साझेदार दल राप्रपा पनि असन्तुष्ट छ। संघीयता र गणतन्त्र विरोधी अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री दाहालको राप्रपाका मन्त्रीहरूसँग असन्तुष्टि बढेको छ। सरकार गठन भएको 1.5 महिना बित्न नपाउँदै सरकारभित्र देखिएको असन्तुष्टि र विवादले मुलुक फेरि राजनीतिक अस्थिरताको भुमरीमा पर्दै गएको देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसले विपक्षी दलहरूको बैठक बोलाएको छ। कांग्रेसले आज बिहान 11 बजे पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बैठक बोलाएको हो। बैठकमा राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन र राष्ट्रपति निर्वाचनको विषयमा छलफल हुने बताइएको छ। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पद र राष्ट्रपति निर्वाचनका लागि प्रतिपक्षी दलहरू कसरी अघि बढ्ने भनेर कांग्रेसले तयारी गर्न बैठक बोलाएको हो। नेपाली कांग्रेस सहितको तत्कालीन गठबन्धन टुटेपछि कांग्रेस, नेकपा एकीकृत समाजवादी लगायत दल विपक्षमा छन्। तर पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि राजनीति तरङ्गित भएको छ। त्यसपछि सभामुख उपसभामुखमा कांग्रेसले आफ्नो उम्मेद्वार उठाएपछि नयाँ गठबन्धन बन्ने आशंका झन गहिरिँदै गएको छ। विपक्षमा रहेका दलहरूले फरक ढंगबाट गठबन्धन बनाउने प्रयास गरे पनि सफल हुन नसकेपछि राष्ट्रपति निर्वाचन गठबन्धन टुटाउने प्रयास भइरहेको कांग्रेसले नै भनिसकेको छ। कांग्रेसले वर्तमान गठबन्धन भत्काएर गोप्य मतदानको फाइदा उठाउँदै राष्ट्रपति निर्वाचनमा सफल हुने रणनीति लिएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको अडान लिएपछि कांग्रेस अझै आशावादी बनेको हो। यद्यपि सत्ता साझेदार दलहरूबीच यसअघि नै राष्ट्रपति नेकपा एमालेलाई दिने सहमति भएको हो। एमालेले आफ्नो पार्टीले उठाउने उम्मेद्वारबाट नै राष्ट्रिय सहमति खोज्नुपर्ने भन्दै आएको छ। मंगिर 4 को निर्वाचन परिणामपछि बनेको सत्ता समीकरण र पछिल्ला राजनैतिक घटनाक्रममा तराई मधेस केन्द्रित राजनैतिक दलहरू अलमलमा परेको संकेत देखिएको छ। सरकारमा गएका तथा नगएका तराई मधेस केन्द्रित राजनैतिक दलहरूको आवाज समेत सुन्न कठिन भइरहेको आम नेपालीले महसुस गर्न थालेका छन्। केही दल सरकारमा गए पनि असन्तुष्ट देखिन्छन् भने केही सरकार बाहिर रहेर भए पनि आफ्नो गन्तव्य योजना र लक्ष्यप्रति प्रष्ट छैनन्। एक रिपोर्ट। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले प्रचण्ड नेतृत्वको सरकार निर्माणकै क्रममा समर्थन गर्यो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन पुस 10 गते शीतल निवासमै पुगेर हस्ताक्षर गरेको जसपा अहिलेसम्म सरकारमा जाने कि नजाने भन्नेमा अलमलमै छ। जसपाका लागि 2 वटा मन्त्रालय छुट्याएर राखिएको भए पनि सरकारमा जाने नजाने स्पष्ट निर्णय गर्न नसकेको जसपा अहिले यता न उताको अवस्थामा छ। त्यस्तै महन्त ठाकुर नेतृत्वको लोसपा त अझै अलमलमै छ। प्रतिनिधि सभाका 4 सांसद जितेको लोसपा राष्ट्रिय पार्टी बन्न नसके पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर मन्त्री पाउने आशामा बसेको छ। विश्वासको मत दिए पनि सरकारमा नगएको र नबोलाइएको यो पार्टीमा अब के गर्ने भन्ने स्पष्ट दृष्टिकोण छैन। भित्री चाहना सरकारमा जाने भए पनि लोसपा पार्टीले आफूलाई प्रतिपक्ष भन्दै आएको छ। लोसपा नेताहरूका अनुसार सरकारमा जाने नजाने विषयमा अझै पार्टीमा छलफल चलिरहेको छ। मंगिरको निर्वाचनबाट उदाएको अर्को पार्टी डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको अन्यल त झनै गुजुल्टिएको छ। रोजेको मन्त्रालय नपाएपछि शपथ खाए पनि जिम्मेवारी सम्हाल्न नै 1 महिना लगाएको यो पार्टी कतिबेला बाहिरिने हो भन्ने निश्चित छैन। जनमतले सरकार निर्माणका बेला सहमतिमै उद्योग मन्त्रालय पाएको भने पनि भागबण्डामा खानेपानी मन्त्रालयमा चित्त बुझाउन बाध्य भयो। उद्योग मन्त्रालय नपाए सरकारबाट समर्थन फिर्ता लिने सम्मको चेतावनी दिएको यो पार्टी केही दिनको घुर्कीपछि खानेपानी मन्त्रालयमा चित्त बुझाउन बाध्य भयो।
अहिले पनि जनमत पार्टीले सरकारसँग उद्योग मन्त्रालयका लागि बार्गेनिङ गरिरहेको छ। उद्योग मन्त्रालय नपाए थप एउटा मन्त्रालय पाउनुपर्ने जनमतको माग छ। कैलाली आन्दोलनबाट उदाएका रेशम चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टीको जोस पनि बिस्तारै सेलाइसकेको छ। प्रचण्ड नेतृत्वको सरकार बनाउन साथ सहयोग गरे पनि नेता रेशम चौधरी रिहा नभएसम्म सरकारमा नजाने अडानमा देखिएको नागरिक उन्मुक्तिले आफूलाई सत्ता गठबन्धन दल वा विपक्षी के हो भनेर स्पष्ट नै गर्न सकेको छैन। रेशम चौधरीको रिहाईलाई मुख्य मुद्दा बनाएको नागरिक उन्मुक्ति पनि स्पष्ट कार्य दिशा र रणनीतिक मामिलामा अलमलमै छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले 2074 सालको भन्दा कम खर्चमा यसपटकको चुनाव गरेको बताउनु भएको छ। शुक्रबार सञ्चारकर्मीहरूसँग निर्वाचनबारे छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कम खर्चमा निर्वाचन गरेको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रपति, उपराष्ट्रपतिको सहित 7 अर्ब रुपैयाँमा निर्वाचन सकेको जानकारी गराउनु भयो। निर्वाचन खर्च 10 अर्ब अनुमान गरे पनि 3 अर्ब फिर्ता गर्ने प्रमुख आयुक्त थपलियाले बताउनुभयो। संवैधानिक कानून अनुसार निर्वाचन गर्ने भएकाले प्रणाली र संविधानमाथि गरिने आक्षेपपूर्ण अभिव्यक्ति नदिन उहाँले सचेत गराउनुभयो। राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचनको निम्ति पनि कार्यालय स्थापना हुन्छ, त्यहाँ पनि कर्मचारी खट्नु, केही खर्च त त्यहाँ पनि हुन्छ। 74 सालमा भएको खर्च भन्दा पनि कम खर्च गरेर हामीले सम्पन्न गरेका छौँ। कम खर्चमा आएका अहिलेका प्रतिनिधि भएका हुनाले कम शक्तिशाली र कम क्षमतावान त पक्कै पनि छैनन् होला। अनिवार्य आयोगले तिर्नुपर्ने कुराहरू समेतलाई दृष्टिगत गरेर झन्नै 10 अरब खर्च लाग्छ भन्ने अनुमान हामीले पेश गरेका थियौँ। सुरुमा त यो झन्नै 11 अरबको हाराहारीमा आएको थियो। प्रमुख निर्वाचन आयुक्त थपलियाले अर्को निर्वाचनमा अन्तिम मतदाता सूचीमा नाम भएका सबैले समानुपातिक तर्फबाट भोट हाल्न पाउने सुनिश्चितता गर्न कानून बनाइरहेको उल्लेख गर्नुभयो। तत्काल नै स्थानीय तह र प्रत्यक्ष निर्वाचनमा भने त्यो अधिकार प्रयोग गर्न सक्ने अवस्था नरहेको स्पष्ट गर्नुभयो। उहाँले स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन फरक वर्षमा गर्दा उपयुक्त हुने सुझाव दिनुभयो। यो चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको निर्वाचनमा भने त्यो अधिकार तत्काल उपयोग गर्न सकिने अवस्था छैन। हामी विदेशमा भएका नेपालीहरूलाई त मताधिकार हुनुपर्छ भनिरहेका छौँ भने देशभित्रै भएका योग्य मतदाता सबैले उपयुक्त ठाउँबाट, आफूलाई पाएक पर्ने ठाउँबाट मतदान गर्न सक्ने गरी आवश्यक व्यवस्था गरेर जान सकिन्छ भन्ने आएको सोचाइ छ। 1 वर्ष स्थानीय तहको निर्वाचन, अर्को वर्ष प्रदेश सभाको निर्वाचन, त्यसपछि अर्को वर्ष प्रतिनिधि सभाको निर्वाचन गर्ने ढङ्गले फेरि यो चाहिँ निर्वाचन मात्रै खोजो आयुक्तले भने त्यसो नभनिदिनु होला। अघि कता सुन्दै पनि थिएँ त्यो उपनिर्वाचन खोजो भने जस्तो उपनिर्वाचन पनि खोजेको होइन, आयो भने नगरी धर पाइँदैन, त्यो मात्रै हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति इंगित गर्दै उहाँले उम्मेदवारी दिँदा नै नेपाली नागरिक होइन र नागरिकता अनुसार उमेरले उम्मेदवार बन्न योग्य भएको छ वा छैन भन्ने बारेमा हेर्ने आयोगको अधिकार भएको प्रस्ट्याउनु भयो। कुनै पनि व्यक्तिसँग कुनै अर्को पार्टी खारेज गरिपाऊँ भनेर निवेदन दिने अधिकार नहुने र आयोगले पनि पार्टी खारेज गर्न सक्ने अधिकार नराख्ने प्रमुख आयुक्त थपलियाको भनाइ छ। तपाईँले त त्यति मात्रै गर्नुहुन्छ, के भन्छ नक्कल बमोजिम सक्कल बमोजिम नक्कल ठिक छ भनेर गर्नुहुन्छ। हामीले त यी सबै ठिक हुन्, गलत भयो भने कानुन बमोजिम सहन बुझाउन तयार छु भनेर पनि हामी सही गराउँछौँ। राजनीतिक दलको दर्ता खारेजीको विषय छ, त्यसलाई हामीले कानुन बमोजिम टुङ्ग्याउनु पर्दछ। तपाईँले यो चाहिँ राजनीतिक दल दर्ता सम्बन्धी ऐनको दफा 12-13 तपाईँहरूले हेर्नुहोस्, यी छ कानुन। नेपालको संविधानको धारा 270 तपाईँहरूले हेर्नुहोस्। यी व्यवस्थाले कुनै पनि अर्को व्यक्तिलाई कुनै अर्को पार्टी खारेज गरी पाऊँ भनेर निवेदन दिने अधिकार दिँदैन। प्रमुख निर्वाचन आयुक्त थपलियाले मत बदर भएको विषयमा विशेष अध्ययन गर्ने र आगामी दिनमा त्यसलाई नियन्त्रण गर्ने भन्दै कानूनमा नै विद्युतीय निर्वाचन बाध्यकारी बनाउन आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो समय सुन तस्करीका लागि विदेशी नागरिकको प्रयोग बढेको पाइएको छ। साउन 1 देखि अहिलेसम्म 17 विदेशीले नेपालमा ल्याउन लागेको 34 किलो 151 ग्राम अवैध सुन नियन्त्रणमा लिएको भन्सार विभागको तथ्याङ्क रहेको छ। एक रिपोर्ट। त्रिभुवन विमानस्थलको भन्सार कार्यालयले बिहिबार 9 किलो 135 ग्राम सुनसहित क्यानाडियन नागरिकलाई पक्राउ गर्यो। मोहम्मद कमल महागोप नाम गरेका ती व्यक्तिले शरीरभित्र 8वटा प्याकेटमा 9 किलो भन्दा बढी सुन तरल पदार्थ जस्तो बनाई ल्याएका थिए। त्यसपछि भन्सार कार्यालयले सुन नियन्त्रणमा लियो र उनलाई अनुसन्धानका लागि प्रहरीको जिम्मा लगायो। गत पुस 11 गते पनि भन्सार कार्यालयले एक सुडानीलाई 19 किलो सुनसहित पक्राउ गरेको थियो। 27 वर्षीय मोहम्मद अहमेद दाफल्ला सारा फेल्दिन पर्यटक भिसामा नेपाल घुम्न भन्दै आएका थिए। सारा फेल्दिन मात्र होइन, सुडानकै अर्का नागरिक अहमद मोहम्मद इब्राहिम मोहम्मद पनि त्यही दिन पक्राउ परे। उनी सारा फेल्दिनले साथमा ल्याएको सुन लिन विमानस्थलमा पुगेका थिए। यसरी विमानस्थलबाट करिब 1 महिनामा ठूलो परिणाममा विदेशी मार्फत भित्राउँदै गरेको अवैध सुन पक्राउ गरिएको छ। साउनबाट अहिलेसम्म हामीले विदेशी नागरिकलाई 17 जना विदेशी नागरिकलाई नियन्त्रणमा लिई उनीबाट सुन बरामद गरेका छौँ। यसमध्ये यिनीबाट बरामद भएको सुनको परिणाम 34,151 ग्राम देखिन्छ भने पछिल्लो समय गत पुस 11 गते सुडानी नागरिक मोहम्मद अहमद डफल्ला सराफुद्दिनबाट 19 केजी जफत गर्यो भने हिजो मात्रै माघ 19 गते कनेडियन नागरिकबाट 9,135 ग्राम अर्धठोस सुन बरामद भएको छ। यसरी पछिल्लो समय हेर्दाखेरि 19 केजी र हिजोको 9 केजी 28 केजी चाहिँ ठुलो परिमाणमा सुन चाहिँ बरामद भएको छ र यी चाहिँ विदेशी नागरिकबाट नै बरामद भएको छ। यसबाट नेपालमा सुन तस्करीको स्वरूपमा परिवर्तन भएको पुष्टि हुन्छ। विगतमा गाडीका चक्का र विभिन्न पार्टमा सुन ल्याउने गरिन्थ्यो। त्यसैगरी विमानस्थलका सुरक्षाकर्मी र भन्सार कार्यालयका कर्मचारीको मिलोमतोमा पनि सुनको बिस्कुट ल्याउने गरिएको थियो। त्यसमा विदेशी सहित नेपाली दुवैको संलग्नता हुने गरेको थियो। 33 किलो सुन प्रकरणमा चूडामणि उप्रेती गोरे पक्राउ परेसँगै अहिले नेपालमा ठूलो परिणामको बिस्कुट आकारको सुन पक्राउ पर्न छाडेका छन्। तर हाल पक्राउ परेको ठूलो परिणामको सुन अर्धतरल अवस्थामा छ भने त्यसमा विदेशी नागरिक प्रयोग भएका छन्। मान्छे मात्रै विदेशी होइन कि यसमा जुक्ति पनि नयाँ खालको उपायहरू प्रयोग गरेर चाहिँ यसमा चाहिँ तस्करी भएको देखिन्छ। अहिलेको सुन चाहिँ सेमी लिक्विड होइन, जस्तै अर्धठोस तरिकाको चाहिँ त्यसलाई बनाएर अनि त्यसलाई प्याकेट बनाएर शरीरको विभिन्न भागमा लुकाएर त्यसरी जसलाई चाहिँ एक्सरे मेसिन पनि चल्न सकोस् होइन, त्यसरी चाहिँ त्यसमा विभिन्न केमिकलको मिसावट गरेर ल्याएर त्यसमा चाहिँ विदेशीहरूको इन्भल्भ देखिएको अहिले पछिल्लो चरणको कुरा चाहिँ यहाँले सङ्केत गर्नुभएको ठिकै हो। यसरी तस्करी भएर नेपाल भित्रने सुन नेपाली बाटो हुँदै भारततर्फ लैजाने गरेको अनुसन्धानमा देखिएको छ। पछिल्लो समय पक्राउ परेका सुन अर्धतरल अवस्थामा हुनु र विदेशी नागरिक नै भरियाका रूपमा प्रयोग हुनुले नेपालमा सुन तस्करी मौलाइरहेको प्रश्न हुन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। प्रतिनिधि सभा सदस्य तथा नागरिक उन्मुक्तिका सचेतक अरुण कुमार चौधरीलाई जेल चलान गरिएको छ। चौधरीलाई शुक्रबार कैलाली जिल्ला अदालतमा उपस्थित गराई कैद पूर्जी लिएर धनगढी कारागारमा चलान गरिएको हो। फरार प्रतिवादीको सूचीमा रहेका चौधरीलाई बिहिबार बाँकेको कोहलपुरको बैजनाथपुरबाट पक्राउ गरिएको थियो। चौधरीलाई प्रहरीले पक्राउ गरेर नेपालगञ्जबाट जहाजमा काठमाडौँ ल्याएर फेरि धनगढी लगिएको हो। चौधरी आगजानी मुद्दामा दोषी ठहर भई 9 वर्षदेखिका फरार प्रतिवादी भएको पाइएपछि प्रहरीले शुक्रबार पक्रेको हो। मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवारी दिएर उनी निर्वाचित भएका हुन्। कैलाली जिल्ला अदालतमा 2066 भदौ 3 गते आफ्नो लु 211 नम्बरको ट्र्याक्टर जलाएको भन्दै 2067 भदौ 2 गते कैलाली जिल्ला अदालतमा महादेव बजगाईले प्रतिनिधि सभा सदस्य रहेका अरुण चौधरी सहित परशुराम चौधरी र वीर बहादुर चौधरीलाई विपक्षी बनाएर मुद्दा दायर गरेका थिए। 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले सांसद चौधरी सहित परशुराम चौधरी र वीर बहादुर चौधरी गरी 3 जनालाई 6 महिना कैद सजाय सुनाएको थियो।
त्यतिबेला 8,18,423 रुपैयाँ पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने समेत फैसला भएको थियो। अदालतले फैसला गरे पनि यसअघि 3 जनालाई पक्राउ गरेर क्षतिपूर्ति उपलब्ध गराउन प्रहरीले कुनै पहल गरेको थिएन। नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रपतिका लागि सर्वस्वीकार्य व्यक्ति आफ्नो पार्टीमा मात्रै रहेको दावी गर्नुभएको छ। नेता कार्कीले राष्ट्रपतिमा आफ्नो पार्टीलाई स्वीकार्य बनाउन कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको तर्क समेत गर्नुभयो। सुनसरी स्थित हरिनगर गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन कार्यक्रममा उहाँले एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीको उम्मेद्वारमा राष्ट्रिय सहमति हुन्छ भनेर बालहट देखाएको जिकिर गर्दै त्यसले मुलुकलाई अघि बढाउन नसक्ने ठोकुवा गर्नुभयो। राष्ट्रपति मैले खडा गरेको व्यक्ति मात्रै भोट दियो भने राष्ट्रिय सहमति हुन्छ भन्ने त्यो बालहट र त्यो बालहटले मुलुक अगाडि बढ्न सक्दैन र यो सम्मानित संस्थाको नेतृत्व सर्वस्वीकार्य व्यक्तिले गर्नुपर्नेछ र त्यो व्यक्तित्व नेपाली कांग्रेस भित्र नै छ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। नेता कार्कीले सत्ताका लागि कांग्रेसले मरिहत्ते गर्नुपर्ने अवस्था नरहेको भन्दै कांग्रेसले सत्ता खोजेर नहिड्ने तर त्यो आफै आउने उहाँको तर्क थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र मलेसियाका गृह मन्त्री सैफुद्दिन नासुसन बीच भेटवार्ता भएको छ। शुक्रबार दुई देशका मन्त्रीबीच शिष्टाचार भेटवार्ता भएको हो। भेटका क्रममा आपसी सम्बन्धलाई थप मजबुत बनाउने बारेमा छलफल भएको छ। बैठकपछि श्रम मन्त्री अर्यालले मलेसिया सरकारसँग नेपाल सरकारको श्रम सम्झौतालाई नवीकरण गर्दा नेपाली श्रमिकलाई मलेसियाका श्रमिक सरहको सेवा सुविधा दिने कुरामा छलफल भएको जानकारी दिनुभयो। नेपाली कामदारहरूलाई मलेसियाको लोकल कामदार र फरेनर भनेर विदेशी र स्वदेशी भनेर फरक नहुने किसिमको सेवा सुविधा दिने विषयमा उहाँले कमिटमेन्ट गर्नुभएको छ र हाम्रो पनि चाहना यही नै हो। जुन बेलासम्म नेपालीहरू विदेश जानुपर्छ त्यति बेलासम्म अलिकति स्किल बनाएर पठाउने जिम्मेवारी हामीहरू र उहाँहरूले चाहिँ त्यहाँको लोकल कामदार र विदेशी कामदारमा कुनै पनि फरक नआओस् भन्ने मेरो अपेक्षा र मेरो माग पनि हो हाम्रो सरकारको तर्फबाट। त्यस्तै मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसनले नेपालबाट 2,85,768 जना श्रमिकहरू मलेसिया गएको र सो मध्येबाट 1,85,000 म्यानुफ्याक्चर्स क्षेत्रमा आबद्ध रहेको बताउनुभयो। त्यस्तै 70,000 कर्मचारी सेक्युरिटी गार्डमा कार्यरत रहेको उहाँको भनाइ छ। उहाँले मलेसिया सरकारले नयाँ श्रम नीति बनाउन लागेको उल्लेख गर्दै कामदार अनुकूलको नीति निर्माण गरिरहेको र त्यसका बारेमा पनि बैठकमा छलफल भएको बताउनुभयो। उहाँले कामदारहरूका लागि ज्यालामा पनि वृद्धि गर्ने गरी नीति बनाएको बताउनुभयो। That allow the Nepalis who are living in Malaysia but they don't have a proper documentation, for example, we promise that they are allowed to work in Malaysia after they go through a certain process. 3 दिने नेपाल भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश हरि फुयालको हिजोको इजलासले सन्दीप विरुद्ध दर्ता भएको मुद्दादेखि धरौटीमा रिहा गर्ने पाटन उच्च अदालतको आदेशसम्मका सबै कागजात कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको हो। सन्दीपलाई किन र के आधारमा छोडेको हो भन्ने विवरण सहितको प्रतिवेदन मगाउन सर्वोच्चले आदेश गरेको हो। यस्तो निवेदनमा यही नै प्रक्रियाबाट तल्लो अदालतको आदेश मागिन्छ र पछि त्यो आदेश सही थियो कि थिएन भन्ने हेरिन्छ। जबरजस्ती करणीको मुद्दा खेपेका लामिछानेलाई 20 लाख रुपैयाँ धरौटीमा रिहा गर्न 28 पुसमा उच्च अदालत पाटनले आदेश दिएको थियो। उक्त आदेश बदर गर्न माग गर्दै महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा निवेदन दिएको हो। नाबालिका बलात्कारको आरोप लागेका क्रिकेटर लामिछानेलाई थुनामा राख्नुको साटो धरौटीमा छाड्ने उच्च अदालतको आदेश प्रचलित कानून र न्यायिक सिद्धान्त विपरीत रहेको भन्दै महान्यायाधिवक्ता
अधिवक्ता कार्यालय सर्वोच्च अदालत पुगेको हो। उक्त निवेदन अनुसार आदेश जारी भए सन्दीप मुद्दाको टुङ्गो नलागेसम्म थुनामै बस्नुपर्ने हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण, सुशासन र सदाचार सम्बन्धी सचेतनामूलक राष्ट्रव्यापी लोकगीत प्रतियोगिता गरेको छ। आयोगले गरेको कार्यक्रममा विभिन्न चरणबाट छानिएका 15 समूहले शुक्रबार अन्तिम प्रतिस्पर्धामा भाग लिएका हुन्। कार्यक्रममा आयोगका आयुक्त डाक्टर हरि पौडेलले आयोगले भ्रष्टाचार न्यूनीकरण सम्बन्धी सचेतनामूलक प्रतियोगिताका माध्यमबाट आम जनतालाई सचेत गराएको बताउनुभयो। उहाँले लोक दोहोरी सबै क्षेत्रमा सुनिने र आम नागरिकले बुझ्ने हुँदा अख्तियार सम्बन्धीका नीति नियमहरू गीतको माध्यमबाट प्रस्तुत गरिएको उल्लेख गर्नुभयो। यस कार्यमा गीत सङ्गीत क्षेत्रको समेत भूमिका उल्लेखनीय रहन्छ। गीत सङ्गीत सबैलाई मन पर्ने र प्रचार प्रसारमा पनि सहज हुने भएकोले आम जनमानस समक्ष जनचेतना फैलाउन यो प्रभावकारी माध्यम बनेको विषयमा हामी सबै जानकार नै छौँ। यस कडीमा भ्रष्टाचार जस्तो संवेदनशील विषयवस्तुमा आयोगसँग सहकार्य गरी भ्रष्टाचार न्यूनीकरण गर्न साथै भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोग कृतज्ञ छ। त्यसका लागि म आयोग तथा मेरो व्यक्तिगत तर्फबाट समेत। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले भ्रष्टाचार न्यूनीकरणका लागि चालिएका आवश्यक कदमहरूलाई आम जनतामा सहज रूपमा बुझाउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। नीतिहरू छन्, हामीसँग त्यस्ता प्रक्रियाहरू छन्, यसलाई कसरी नियन्त्रण गर्ने, यसको भइहाल्यो भनेदेखि त्यसलाई कसरी रोकथाम गर्ने, कसरी चाहिँ नि यसको एउटा निचोडमा पुर्याउने नियन्त्रणको कुरोहरूलाई सुशासन कायम गर्नलाई के गर्ने भन्ने कुरोसँग हामीसँग थुप्रै त्यस्ता दस्तावेजहरू छन्। तर यो कुरो जसले कार्यान्वयन गर्छ त्यहाँसम्म मात्रै सीमित रहने हो। आम रूपमा नै भ्रष्टाचार कसरी हुन्छ, त्यो भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ र हामीले पनि आफ्नो तर्फबाट के भूमिका खेल्नुपर्छ भन्ने कुरोमा जनस्तरमै जनचेतना जगाउने सम्बन्धमा यो जुन कार्यक्रमको कुरो छ त्यसले गर्दाखेरि त पक्का पनि यसको महत्त्व छ भनेर हामीले पनि अलिकति समन्वय भनौँ अथवा सहजीकरण भनौँ त्यो गर्ने प्रयास गऱ्यौँ र त्यो जिम्मेवारी दिनुभएकोमा पनि म हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रममा प्रतियोगी कलाकारहरूले अख्तियार सम्बन्धी सचेतनामूलक गीत पनि प्रस्तुत गरेका थिए। यस्तो समाचार आजैदेखि बन्न नदिउँ। राष्ट्रव्यापी लोकगीत प्रतियोगिता मार्फत भ्रष्टाचार विरुद्ध सचेतना र भ्रष्टाचार न्यूनीकरणको अभियानलाई जनस्तरसम्म पुर्याउने विश्वास गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार तथा मालपोत कार्यालय पर्साका प्रमुख सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। युवा स्पोर्ट्स क्लबको जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा अख्तियारले भूमि सुधार तथा मालपोत कार्यालय पर्साका प्रमुख सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय प्रमुख कमोद तिवारी, तत्कालीन नायब सुब्बा शम्भु शाह रौनियार, तत्कालीन खरिदार शिवप्रसाद शाह तेली, रिन्ता कुमारी र वीरगंज 31 का शेख सफी अहमद विरुद्ध मुद्दा दायर गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विष्णुदत्त पौडेलले सबै नागरिकले स्वास्थ्योपचार राम्रोसँग पाउन सक्ने ग्यारेन्टी सहितको नीति बनाउनु पर्नेमा जोड दिनु भएको छ। शुक्रबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले रोग लागेपछि सबैले जुनसुकै उपचार पनि पाउन सक्ने गरी कानून बनाउनु पर्नेमा जोड दिनु भएको हो। उहाँले अस्पतालहरूमा प्रविधि र जनशक्तिको अभाव भएको अवस्थामा विदेशी देशहरूले सहयोग गरेका मेसिनहरू पनि थन्किएर बसेको बताउनुभयो। उहाँले साना कुराहरूको अनुमति लिनलाई विभिन्न मन्त्रालयहरू चाहनुपर्ने तर
समस्याको समाधान हुन नसकेको औल्याउनुभयो। हामीले देशमा पोलिसी नीति कार्यक्रमहरू बनाउँदाखेरि ती कार्यक्रम त्यस्ता ती कार्यक्रमहरूलाई कन्ट्रोल गर्ने खालका पोलिसी नीतिहरू बनाउनु। नेपाल जस्तो देश गरिब देशमा रोग लागेर उपचार गर्नु गाह्रो छ। आर्थिक दृष्टिकोणले गाह्रो छ, शारीरिक दृष्टिकोणले गाह्रो छ, मानसिक दृष्टिकोणले गाह्रो। जसलाई क्यान्सर लागेको त्यसलाई थाहा छ क्यान्सरको व्यथा। यहाँ क्यान्सर बिना पनि हुनुहुन्छ भने उहाँलाई थाहा हो, उहाँलाई सोध्नुपर्छ क्यान्सरका कति पीडा हो भन्ने कुरा। त्यस्तै स्वास्थ्य मन्त्रालय अन्तर्गतको नीति योजना र अनुगमन महाशाखाका प्रमुख कृष्ण प्रसाद पौडेलले राजनीतिक दबावका कारण दुर्गम क्षेत्रमा चिकित्सकहरू पठाउन कठिनाई हुने गरेको गुनासो गर्नुभयो। सबै खाले संरचना र प्रणालीमा सुधार आवश्यक रहेको भन्दै उहाँले चिकित्सकहरूको पेसामा पनि लेनदेन, अनावश्यक दबाव लगायतका विकृतिहरू रहेको बताउनुभयो। अनावश्यक रिफर गर्छौँ, त्यो पनि छ, हाम्रै पेसाभित्र पनि छ, रकमको लेनदेन पनि छ। हजुर त्यो राजीव गान्धी पठाउनु नहोला, अन्त पठाउनुहुन्छ, अन्त पैसा सकिएपछि त्यो पनि हुन्छ। हाम्रो देशमा चाहिँ कुनै अस्पतालका शाखाहरू पनि खोलिएका छन् रिफरहरूको लागि। दर्ता कहाँ छ मलाई पनि थाहा छैन। हुन त म पनि स्वास्थ्य मन्त्रालयको नीति योजना र अनुगमन भन्ने महाशाखामा हेर्छु, मैले पनि सक्दिनँ, मेरो टिमले पनि नसक्ने गरी धेरै शाखाहरू छन्। कोही बोर्ड टाँसेर कोही बोर्ड नटाँसी पनि यहीँबाट बिरामी पठाउने पनि छ, कतै कतै त्यस्तो पनि बनाइएको छ। प्रमुख पौडेलले रिफरका लागि निर्माण गरिएका कतिपय अस्पतालका शाखाहरू आफूले हेर्नुपर्ने ठाउँमा भएर पनि जानकारीमा नआएका रिफर सेन्टरहरू रहेको बताउनुभयो। मुख्य सचिव शंकरदास बैरागीले सूचना प्रविधिको सही प्रयोगमा जोड दिनुभएको छ। देशलाई फाइदा हुने गरी हरेक निकायले सूचना प्रविधिको सही प्रयोग गर्नुपर्नेमा मुख्य सचिव बैरागीले जोड दिनुभएको हो। सूचना प्रविधिको सही प्रयोग नभए त्यो हरेकका लागि खतरनाक साबित हुने भएकाले त्यसतर्फ सचेत हुनुपर्ने उहाँको भनाइ थियो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मुख्य सचिव बैरागीले सूचना प्रविधिको प्रभावकारी प्रयोग गरी मुलुकमा सुशासन ल्याउन एकीकृत सूचना प्रणालीको विकास गर्न जरुरी रहेको औल्याउनुभयो। डाटा म्यानेजमेन्टलाई कसरी व्यवस्थित गर्ने भन्ने चुनौती हाम्रो अगाडि छ। 10 ठाउँमा डाटाहरू छरिया छ। हामीसँग एकीकृत सूचना प्रणाली अहिले पनि बनेको छैन। नागरिकले एउटै खालका विवरण, एकै प्रकारका विवरण 10 ठाउँमा अहिले पनि बुझाउनुपर्छ। लाइसेन्स पनि त्यही बुझाएको छ, परिचय पत्र पनि। कार्यक्रममा अर्थ सचिव तोयम रायले सूचना र प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउनका लागि आफूले छुट्टै मन्त्रालयको आवश्यकता रहेको औल्याउनुभयो। उहाँले सूचना र प्रविधिको बजार क्षणभरमै फेरिने भएकाले त्यसको व्यवस्थापन गर्ने कार्य चुनौतीपूर्ण रहेको बताउनुभयो। अर्थ सचिव रायले सूचना प्रविधिको प्रयोगका लागि बजेटको अभाव हुन नहुने भन्दै सूचना प्रविधिको बजारमा नेपालको प्रवेश सहज नभएको तर्फ पनि सोच्नुपर्ने बेला आएको उल्लेख गर्नुभयो। नेवार समुदायको प्रमुख संस्कारहरूमध्ये 12 पिकायगु अर्थात् गुफा निकाल्ने पनि हो, जसलाई आजभोलि सूर्य दर्शन समेत भन्ने गरिन्छ। नेवार समुदायमा पहिलो पटक रजोवती भएकी बालिकालाई 12 राख्ने चलन रहेको छ। 12 दिनसम्म सूर्यको प्रकाश तथा पुरुषको छाया समेत हेर्न नहुने मान्यताको यो परम्परा संस्कार अत्यन्तै कठिन मानिन्छ। अचेल समयको अभाव तथा कठिनताका कारण परम्परागत यो संस्कार हराउने हो कि भन्ने पनि चिन्ता बढ्न थालेको छ। नेवार समुदायको महत्वपूर्ण संस्कारलाई जोगाउनु पर्छ भन्दै वज्राचार्य पूजा विधि अध्ययन समितिले शुक्रबार 70 जना कन्याहरूको सामूहिक 12 कार्यक्रमको आयोजना गरेको छ। एक रिपोर्ट। नेवार समुदायको प्रमुख संस्कारहरू मध्ये 12 पिकायगु केवल महिलाहरूको लागि मात्र हो। उमेर अनुसार आउने यो समयमा शारीरिक र मानसिक परिवर्तनहरू, व्यक्तिगत स्वास्थ्य शिक्षा, सामाजिक शिक्षा आदिका विषयमा परिपक्व महिलाहरूले ज्ञान दिने गर्दछन्। 12 कोठामा 12 ख्याले कन्याको रक्षा गर्नेछ भन्ने मान्यता छ। त्यसैले 12 कोठामा 12 ख्याको फोटो राख्ने परम्परा पनि रहेको छ। 12 कोठामा सूर्यको प्रकाश सिधै भित्र आउन नहुने तर परिवर्तित प्रकाश भित्र आउने, दोहोरो हावा चल्ने हुनुपर्ने मान्यता रहेको छ।
ललितपुर स्थित न्याकचोकमा आयोजना गरेको कार्यक्रममा वज्राचार्य पूजा विधि अध्ययन समितिका संस्थापक तथा बौद्ध विद्वान गुरु दीपक वज्राचार्य 12 कन्याको वयस्क भएको सूचक संस्कार भएकोले कन्यालाई सिंगार पतार गरी दुलै जस्तै बनाउने परम्परा रहेको बताउनुहुन्छ। उहाँका अनुसार 12 शुभ साइटमा राख्नुपर्ने हुन्छ। रजस्वला भएको बालिकाहरूको अथवा चाहिँ केटीहरूको उनीहरूको चाहिँ शरीर अलि कोमल नरम हुन्छ। त्यो शरीरलाई चाहिँ 12 दिनसम्म सूर्यको घामले रक्षा गर्ने अनि यस्तो रक्षा गर्दाखेरि उनीहरूको शरीर चाहिँ पछि एकदम राम्रो हुन्छ। मिन्स चाहिँ बेला बेलामा चाहिँ स्वास्थ्य पनि हुन्छ भन्ने चाहिँ जनधारणा छ। त्यसैले 12 दिन चाहिँ किन गरिएको भन्दाखेरि प्रत्येक हाम्रो चाहिँ 365 दिनमा चाहिँ जम्मा 12 महिना हुन्छ। एक महिनाको एक दिन हिसाबले चाहिँ जम्मा चाहिँ 12 दिनसम्म सूर्यको चाहिँ घामले रजस्वला चाहिँ भएको चाहिँ शरीरलाई सुरक्षा गर्ने, उनीहरूको चाहिँ भविष्यको लागि उनीहरूको मिन्स चाहिँ समय समयमा गराउनको लागि मिन्स सम्बन्धी कुनै गडबड नहोस् भनेर त्यसको लागि गुफा राख्ने गरिन्छ। 12 उमेर अनुसार आउने प्राकृतिक परिवर्तन वयस्कसँग सम्बन्धित शिक्षा दिने भएकाले धेरै सानो उमेरमा 12 राख्नु उपयुक्त मानिँदैन। वज्राचार्य पूजा विधि अध्ययन समितिका अध्यक्ष सुरेन्द्र वज्राचार्य नेवार संस्कारलाई संरक्षण गर्न विगत 70 वर्षदेखि सामूहिक 12 कार्यक्रमको आयोजना गर्दै आइरहेको बताउनुहुन्छ। नेवार संस्कारमा हाम्रो केटी बच्चाहरूलाई जुन यी 12 हामी राख्नुलाई आफैले आयोजना गर्दाखेरि एकदम गाह्रो हुने र लोभ हुने अवस्थासम्म पुगेको हुनाले हामीले चाहिँ नि सामूहिक रूपमा प्रत्येक वर्षको विवाह पञ्चमीको दिन सामूहिक यी तथा हामीले चाहिँ प्रत्येक वर्ष एकचोटि चाहिँ हामीले सामूहिक 12 हामीले चाहिँ गुफा, जसलाई अहिले नेवारीमा गुफा भनिन्छ, गुफा राख्ने चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ र अहिले राखेको गुफा चाहिँ हाम्रो 15औं पटकको हाम्रो गुफा चाहिँ हामीले सामूहिक रूपमा चाहिँ हामीले 12 सामूहिक 12 चाहिँ हामीले आयोजना गरिँदैछौँ। नेवार समुदायमा कन्याको संस्कारहरूमा पहिला यी अनि 12 र त्यसपछि ईपा अर्थात् विवाह गर्ने प्रचलन छ। 12 पिक्यागोलाई सूर्य दर्शन गुफा निकाल्ने मात्र नभई सूर्यसँग विवाह हो भनेर गलत प्रचार भइरहेको तर्क पनि गरिएको छ। गुफा निकाल्नु अथवा 12 पिक्यागो गरिँदा पहिलो पटक महिनावारी हुँदा 12 दिनसम्म सूर्यलाई नहेरेको दोष शान्त गर्न सूर्यको पूजा गरिने भनिएको हो। 12 पिक्यागो संस्कार सूर्य विवाह पटक्कै होइन, सूर्य पूजा मात्र हो। यो एकदम सराहनीय यो जुन काम भइरहेछ, यो परम्परा हाम्रो संस्कृति हाम्रो चाहिँ संस्कार जुन एक समय त यो लोपै भइसकेको हो। हाम्रो चाहिँ पूजनीय गुरु हाम्रो दीपक वज्राचार्य गुरु हुनुहुन्छ, एकदम बौद्ध विद्वान हुनुहुन्छ। उहाँले विद्यार्थी उत्पादन गरेर जुन चाहिँ अहिले गुफा बस हाम्रो नेवार भाषामा नेपाल भाषामा चाहिँ हाम्रो बारातेउ भन्छ, जुन चाहिँ अहिले यो लोप भएर पहिला एक समय त यो भिक्षुहरू कहाँ बिहारमा जान्थ्यो, कोही अन्य ठाउँमा जान्थ्यो, त्यस्तो कार्यक्रम भइसकेको बेलामा अहिले जुन हाम्रो परम्परा हाम्रो संस्कृति हाम्रो संस्कारलाई चाहिँ जागेर्ना गरेर यो जुन काम भइरहेछ एकदम सराहनीय छ। यस्तो काम चाहिँ यो चाहिँ हाम्रो देशको एउटा गहना हो, यो चाहिँ लोप गर्न दिनु हुँदैन। सही समयमा जीवनको शिक्षा पाएकी नेवा बालिकाले भविष्यमा आफ्नो परिवार र समाजलाई राम्रो बाटोमा डोर्याउन सकुन्, आफ्नो स्वास्थ्यको हेरविचार आफैले गर्न सकुन् र श्रृङ्गारको ज्ञान होस् भनेर 12 दिनसम्म गोप्य रूपमा ज्ञान दिने विधि 12 संस्कार मानिएको छ। त्यसकारण 12 भए नेमत्य 12 भए वनेमत्य 12 चोम मचया पासापिंजको वनी भन्ने परम्परा रहे पनि अचेल सूर्य दर्शन भन्दै तामझामका साथ भोज गर्ने नयाँ परम्परा सुरु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पूरन सुवेदीका साथ बिसन्तर सकेको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर।
पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा व्यवसायहरू बढ्ने क्रम तीव्र छ। कोभिडपछि थलिएको अर्थतन्त्रले उकास्न नपाएका व्यवसायहरू बैंकहरूको चर्को ब्याज दरले थप मारमा परेका छन्। कतिपय धितो नै लिलामीको पीडामा परिरहेका छन्। एक रिपोर्ट। चालू आर्थिक वर्षको माघको आधासम्म आइपुग्दा 13,226 जना ऋणी बैंकको कालो सूचीमा परेको कर्जा सूचना केन्द्रको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्षमा 13,216 ऋणी कालो सूचीमा परेका थिए। गत आर्थिक वर्षको तुलनामा चालू वर्षमा कालो सूचीमा पर्नेको संख्या 3 गुणाले बढेको छ। बैंकहरूको चर्को ब्याज दर, व्यवसाय फस्टाउन नसक्नु, मागमा संकुचन, तरलता अभाव लगायतका कारणले व्यवसायीहरू समयमा कर्जा चुक्ता गर्न असक्षम भएका छन्, जसका कारण बैंकहरूको दबाव र बदनामीको भयले व्यवसायीहरू आत्मदाह, आत्महत्या गर्ने सम्मको कठोर निर्णयमा पुगेको घटनाहरू सुनिन थालेको छ। बैंकहरू नै व्यवसाय र व्यवसाय नै बैंक बने परिबाटे हावी हुन थालेको कतिपय व्यवसायीहरू गुनासो गर्छन्। बैंकहरू सेवामा भन्दा नाफामा बढी केन्द्रित बने प्रवृत्ति देखिएको व्यवसायीहरू बताउँछन्। बैंकले इन्ट्रेस्ट धेरै पैसा दिएर पैसा डिपोजिट राख्ने यो नै सबभन्दा ठुलो होडबाजी भइरहेछ। किनभने यो फाइनान्सियल सङ्घ संस्था अनि सरकारी संस्था हो, जस्तै नगरपालिका, दूरसञ्चार अनि अर्को आएर यो सञ्चय कोष लगायतका संस्थाहरूबाट अरबौं अरब पैसा चाहिँ कम्पिटिसनमा 12%, 13% प्लसमा उनीहरूले लिइराखेको छ। अनि त्यो त जनताको पैसा हो नि, त्यो त व्यवसायीको पैसा हो नि, कर उठेको पैसा हो नि। तर त्यही पैसा चाहिँ लगेर फेरि जनतालाई चाहिँ 16%मा लगाइरहेछ अनि तिर्न सक्ने अवस्था पनि छैन। 2 वर्ष चाहिँ प्रफिट नले पनि हुन्छ नि, र पनि ब्याङ्क चाहिँ नि मार्कमा पर्दैन नि। सबभन्दा कम्पिटिसन केमा भयो भने कसैको 4 अरब प्रफिट, कसैको 2 अरब प्रफिट, कसैको 3 अरब प्रफिट, पहिलो दोस्रो तेस्रो हुनेमा होडबाजी भयो। जुन प्रकारले आत्मदाह गरेका छ मान्छेले, 2-3वटा घटना अगाडि आइसक्यो। आत्मदाह मान्छेले त्यति सजिलो त गर्दैन होला भन्ने चाहिँ प्रमाणित गर्छ। कति चाहिँ माथिबाट चाहिँ मतलब बैंक या वित्तीय संस्था हुन्छ या अरू कुनै संस्थाले चाहिँ व्यापारी व्यवसायलाई चाहिँ कतिको चाहिँ परेशान गरेका छ अथवा अति नै भएकोले नै उनीहरूले यो स्टेप लिनुपर्ने बाध्यता हुन्छ। यसलाई चाहिँ अलिकति चाहिँ बैंकहरूले आफ्नो कस्टमर बचाउन पनि केही न केही चाहिँ सुविधाजनक छ। व्यापारीले हामी ऋण तिर्दैनौँ, तपाईँको ब्याज तिर्दैनौँ त भनेको छैन नि। अहिलेको अवस्थामा त्यस्ता अलिकति क्यापिटलाइज गरेर फ्युचरमा गरिदियो भनेर मात्रै भन्ने कुरा गरेको छ। राज्यले पनि व्यवसायीसँग कर मात्र उठाउने तर सुविधा भने नदिने देखिएको उनीहरूको भनाइ छ। अर्कातिर बैंकहरूको निष्क्रिय तथा खराब कर्जाको मात्रै बढ्दै जानुले वित्तीय क्षेत्र संकुचित अवस्थामा पुगेको बैंकहरूको दाबी गर्छ। निक्षेपको मात्रा घटिरहेकाले ब्याज दर सिंगल अङ्कमा ल्याउन केही असहज हुने बैंकहरू बताउँछन्। जुन ढङ्गले चाहिँ के छ भनेदेखि निक्षेपको चाहिँ जुन अभावहरू छ र निक्षेपमा जुन खालको ब्याजहरू बढिरहेको छ त्यसको चाप चाहिँ के हुन्छ भने कर्जामा पर्छ। फेरि अब हाम्रो अर्को भनाइ के पनि रहेको भनेदेखि राष्ट्र ब्याङ्कले के पनि भनेको छ भनेदेखि जुन स्प्रेड रेट भनेर जुन 4.4 को स्प्रेड रेटको कुरा छ त्यसलाई चाहिँ 4 मा लाने भनिरहेको छ। त्यसले गर्दा त्योभन्दा हामी त्यो नाग्न पनि सक्दैनौँ। र अलिकति के छ भनेदेखि निक्षेपहरू ब्याङ्कहरू अलिकति बढ्न खोजेको स्थिति पनि छ। त्यो जति यो बढ्दै जान्छ त्यस कारण निक्षेपको ब्याजहरू घट्दै जान्छ र स्वत चाहिँ के छ भने त्यसमा हामी कर्जामा चाहिँ के छ भने घटाउने स्थिति रहन्छन्। त्यसले गर्दा यो ब्याङ्कको चाहना भन्दा पनि अहिलेको परिस्थितिमा जुन ढङ्गले स्रोतहरूको जुन अभाव छ र स्रोतहरूमा परेको जुन चाप छ र स्रोतहरू जुन महँगो भइरहेको छ त्यसको कारण हो। त्यसले गर्दा यसले ब्याङ्कले चाहिँ कुनै म्यानुपुलेटेड गरेर अथवा कुनै त्यस्तो इन्टेन्सन राखेर गरेको होइन भन्न चाहन्छु। बैंकहरूले बिग्रदो अवस्थामा नाफामुखी भन्दा पनि ब्रेक इभन पोइन्ट अर्थात् नाफा र घाटाको बीचमा बसेर कारोबार गर्न तथा व्यवसाय बन्ने परिपाटी त्याग्न व्यवसायीहरू सुझाव दिन्छन्। राज्यले पनि व्यवसायका लागि उदारताको नीति अवलम्बन गरेमा राजस्वमा स्वत वृद्धि भएर अर्थतन्त्रमा टेवा पुग्न सक्छ। माउन्टेन टिभी एसडी का लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सर्वोच्च अदालतले प्रधानमन्त्री नरेन्द्र मोदी बारेमा बीबीसीले बनाएको डकुमेन्ट्री प्रतिबन्ध लगाउनुको कारण माग गरेको छ। डकुमेन्ट्री प्रतिबन्ध विरुद्ध परेको रिटमा शुक्रबार प्रारम्भिक सुनुवाईपछि भारतको सर्वोच्च अदालतले केन्द्र सरकारसँग कारण माग गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। न्यायाधीश सञ्जीव खन्ना एमएम सुन्दरेशको इजलासले उक्त आदेश जारी गरेको हो।
रिटमा तत्काललाई प्रतिबन्ध हटाउन माग गरिए पनि त्यसमा अन्तरिम आदेश भने जारी भएको छैन। बीबीसी निर्मित सन् 2002 को गुजरात विद्रोहमा मोदीको भूमिका रहेको वृत्तचित्र इन्डिया द मोदी क्वेश्चनलाई भारतमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रसारणका लागि प्रतिबन्ध लगाइएको छ। प्रतिबन्धले भारतको संविधान प्रदत्त सूचनाको हकमा रोक लगाएको भन्दै सर्वोच्चमा रिट दायर भएको हो। निवेदनमा प्रतिबन्ध स्वेच्छाचारी र असंवैधानिक भएको दावी गरिएको छ। वृत्तचित्रले आफ्नो मुलुकको छवि बिगार्ने कोसिस गरेको भन्दै भारतको सूचना एवं प्रसारण मन्त्रालयले प्रसारणमा रोक लगाएको हो। वृत्तचित्रमा प्रधानमन्त्री मोदीको भूमिकाप्रति प्रश्न उठाइएको र नकारात्मक चित्रण गरिएको सरकारको दावी छ। वृत्तचित्र हेरेको भन्दै विद्यार्थी सहित कयौं पक्राउ समेत परेका छन्। मोदी मुख्यमन्त्री हुँदा गुजरात साम्प्रदायिक दंगाका क्रममा रेलमा आगलागी हुँदा 59 हिन्दू तीर्थयात्रीको मृत्यु भएपछि हिंसा सुरु भएको थियो। घटनामा 31 मुस्लिमलाई आपराधिक षड्यन्त्र र हत्याको अभियोगमा दोषी ठहर गरिएको थियो। अब पालो खेल समाचारको। बीस वर्ष मुनिको महिला साफ च्याम्पियनसिपमा नेपाल पहिलो खेलमै पराजित भएको छ। बंगलादेशमा शुक्रबार सुरु भएको 20 वर्ष मुनिको महिला साफ फुटबलमा नेपाल घरेलु टोलीसँग 3-1 गोल अन्तरले पराजित भएको हो। ढाकामा भएको खेलमा बंगलादेशलाई जित दिलाउन शहीदा अख्तर रिपाले 2 गोल गरिन्। मस्ट अक्लिमा खातुनले 1 गोल गरिन्। नेपालका मनमाया दमाईले 1 गोल फर्काइन्। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अब नेपालले दोस्रो खेलमा आइतबार भुटानसँग खेल्नेछ। यस्तै अन्तिम खेलमा मंगलबार भारतसँग खेल्नेछ। माउन्टेन्स महासागरमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता समीकरण संकटमा, सतहमा हेर्दा गृहमा रवि लामिछानेको दाबी मुख्य कारण देखिए पनि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच टकराव बढ्दो। नेपाली कांग्रेसले बोलायो विपक्षी दलहरूको बैठक। जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टीलाई पनि विश्वासमा लिने प्रयास। पछिल्ला राजनीतिक घटनाक्रमबाट तराई मधेस केन्द्रित राजनीतिक दलहरू अलमलमा, सरकारमा भएका र नभएकाहरू गन्तव्य, योजना र लक्ष्यप्रति अस्पष्ट। यसपालिको निर्वाचन खर्च 7 अर्ब रुपैयाँ। निर्वाचन आयोगले 3 अर्ब रुपैयाँ सरकारलाई फिर्ता गर्ने। पार्टी खारेज गर्ने अधिकार निर्वाचन आयोगसँग नभएको प्रश्नोक्ति। नेपालमा पछिल्लो समय सुन तस्करीका लागि विदेशी नागरिकको प्रयोग बढ्दै। साउन 1 यता 17 विदेशीले ल्याएको 34 किलो 151 ग्राम अवैध सुन समातियो। भारतको सर्वोच्च अदालतबाट प्रधानमन्त्री नरेन्द्र मोदी बारेको डकुमेन्ट्री प्रतिबन्ध लगाउनुको कारण माग। तत्काललाई प्रतिबन्ध हटाउन अन्तरिम आदेश भएन। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलको पहिलो खेलमै नेपाल पराजित। आयोजक बंगलादेश 3-1 गोल अन्तरले विजयी। अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।